नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। हामी विशेष संवादमा कुनै पनि विषय वस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी यो विशेष संवादमा पर्यटन क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र पर्यटन क्षेत्र अन्तर्गत पनि आज हामी ग्रामीण जुन गाउँले पर्यटन नेपालको विषयमा चर्चा गर्नेछौँ। भनिन्छ नि, नेपाल प्राकृतिक सांस्कृतिक रूपले निकै नै धनी देश हो र गाउँ गाउँमा त्यस्ता झरना खोलाहरू बेचेर देखाएर पनि हामीले मनङ्गी आम्दानी गर्न सक्छौँ र त्यसको लागि त्यसलाई भनौँ न प्रबन्धन गर्नको लागि भनेर गाउँले पर्यटन नेपाल भन्ने यो संस्था पनि स्थापना भएको छ। यो संस्थाले पर्यटन क्षेत्रको लागि के कस्तो कामहरू गर्दै आएको छ र सँगसँगै अहिले जति पनि नेपालमा हेर्ने हो भने पर्यटन क्षेत्र भनेर हामीले सहरी क्षेत्रलाई मात्रै चिन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। तर हामीले विशेष गरी गाउँको समुदायमा, गाउँको परिवेशमा, ग्रामीण भेगहरूमा प्रशस्तै त्यस्ता पर्यटक गन्तव्यहरू हामीले देखेका छौँ। तर त्यहाँसम्म पुग्नको लागि, त्यहाँसम्म पुर्याउनको लागि अझै पनि आन्तरिक होस् अथवा बाह्य पर्यटक हामीले पुर्याउन सकेका छैनौँ। अब हामी सरकारले पनि के भनेको छ भने जति पनि बाह्य पर्यटकहरू आउनुहुन्छ, त्यसै गरी स्वदेशी पर्यटकहरू हुनुहुन्छ, सबैलाई गाउँ गाउँमा पुर्याउनु पर्छ। गाउँको एउटा समुदाय, संस्कार, रीतिरिवाज, परम्परा के छ, त्यहाँको उत्पादन, त्यसलाई चाहिँ हामीले विश्व सामु चिनाउनु पर्छ र गाउँको पहिचान दिनुपर्छ भन्ने एउटा लक्ष्य पनि लिएको छ। सँगसँगै निजी क्षेत्रहरूले पनि यो ग्रामीण गाउँले पर्यटन क्षेत्रलाई विकास गर्नुपर्छ भनेर स्थापना भएको छ। आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ गाउँले पर्यटन नेपालका अध्यक्ष हुनुहुन्छ उहाँ तेजेन्द्र शर्मा पौडेल र भिजिट नेपाल 2020 को क्याम्पियनको पूर्व केन्द्रीय सदस्य र सँगसँगै उहाँ वरिष्ठ पर्यटन पनि हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँसँग समग्र हामीले विगतमा चाहिँ सहर केन्द्रित यानि कि समग्र पर्यटन क्षेत्र कुरा गर्दै आएका थियौँ भने आज हामी चाहिँ गाउँले पर्यटन क्षेत्रको विषयमा कुरा गर्नेछौँ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुर। गाउँले पर्यटन नेपाल भन्नेको एउटा संस्थाको तपाईँ अध्यक्ष हुनुहुन्छ। यो संस्था खास कसरी स्थापना भयो, यसबाट कुरा गरौँ न। यो संस्था मैले 55-56 सालमै यो संस्थाको सुरुवात गरेको हो। यो संस्था सुरुवात गर्ने प्रेरणा विदेशी पर्यटकहरू नेपालमा आउँदा उनीहरूको एउटा सुझाव र उनीहरूको चाहना मुताबिक हामी चाहिँ हाम्रो देश भन्नाले पर्याप्त चाहिँ सुविधा सम्पन्न र विभिन्न किसिमका चाहिँ मनोरञ्जनका चाहिँ समारोहहरूमा हामी चाहिँ सरिक हुन्छौँ। हाम्रो देशमा हामी नेपाल देश भनेर आउँदाखेरि यहाँ नौलो किसिमको वातावरण र हामी आउँछौँ लग्जरियस अथवा स्टारवाला होटलमा बस्छौँ। त्यो हाम्रो देशमै त्यो प्राप्त नै छ। त्यो हाम्रो चाहिँ अब त्यो संस्कारै हाम्रो त्यस्तो छ। तर नेपाल आउँदा हामी चाहिँ एउटा माउन्टेन कन्ट्री अथवा टप अफ द वर्ल्ड माउन्टेन कन्ट्री भनेर आउँदाखेरि यहाँ चाहिँ हामीले विभिन्न किसिमका चाहिँ रमणीय चाहिँ दृश्यहरू पनि देखेको हुनाले त्यस्ता ठाउँहरूमा चाहिँ जाने अथवा लैजाने त्यस्तो किसिमको व्यवस्था के छ भन्ने कुराले चाहिँ उहाँहरूको सुझावले मैले चाहिँ यो संस्थाको चाहिँ अवधारणा चाहिँ ल्याउन कसिएर म यो संस्थालाई एउटा मूर्त रूपमा दिनुपर्छ भनेर संस्थाको एउटा चाहिँ हामीले चाहिँ विकास गऱ्यौँ। अनि अहिले तपाईँ अध्यक्ष हुनुहुन्छ, विशेष गरी गाउँले पर्यटन नेपालको अध्यक्ष भइसकेपछि तपाईँले के काम गर्नुभयो? गाउँको सम्पदा, गाउँको सम्पत्ति भनौँ न, गाउँमा के संस्कार, संस्कृति, सम्पदाहरूलाई चाहिँ विश्व सामु चिनाउनको लागि र सँगसँगै पर्यटक आकर्षित गर्नको लागि के काम गर्नुभयो? अब यो संस्था हामीले त्यो 55-56 सालमा यसलाई चाहिँ स्थापना गरे पनि संस्थाको एउटा चाहिँ जुन एउटा चाहिँ संलग्नता अलिकति विभिन्न किसिमको प्रोफाइलहरू को व्यक्तिहरूको थियो र त्यो व्यक्तिहरूको देहावसानपछि यो संस्था एक किसिमले शिथिल अवस्थामा नै पुग्यो र तापनि अहिले यो संस्थालाई मैले विगत 2-2.5 वर्षबाट एउटा चाहिँ रिभाइभ गरेर नवीकरण गरेर फेरि यो संस्थालाई चाहिँ मैले चाहिँ अगाडि बढाएको छु। यो संस्थाको मूलभूत उद्देश्य भनेको सहर अथवा चाहिँ सहरमा मात्रै पर्यटन होइन, गाउँ गाउँमा पर्यटन लगाउँ, गाउँका सांस्कृतिक, प्राचीन, ऐतिहासिक विभिन्न चाहिँ गाउँले अथवा
विभिन्न किसिमका चाहिँ त्यहाँ दिनभरि गाउँ गाउँमा हुने एक्टिभिटिजलाई एउटा चाहिँ प्रमोसनको लागि अथवा विदेशी टुरिस्ट अथवा स्वदेशी पर्यटकहरू त्यहाँ जाँदा पनि त्यो रमणीय अवस्था हुने, उनीहरूलाई चाखलाग्दो अवस्था हुने र इन्ट्रेस्टिङ हुने किसिमको गाउँ गाउँमा वातावरण हुन्छ भन्ने किसिमले यो संस्थालाई हामीले चाहिँ अब पुर्याउन सक्नु भएको छ तपाईँको उद्देश्य अनुसार? पुर्याउने भन्नाले अब हाम्रो आफ्नो संस्थाको लेभलबाट हामीले प्रयास गरेका छौँ होइन। अब हामीले विभिन्न किसिमका चाहिँ रमणीय प्राकृतिक सौन्दर्य भएका गाउँहरूको चाहिँ पहिचान गरेर त्यस्तो ठाउँलाई चाहिँ हामी चाहिँ प्रमोसन गर्ने भन्ने किसिमको चाहिँ एउटा चाहिँ कार्यनीतिमा चाहिँ हामी अगाडि बढेका छौँ। जति पनि पर्यटकहरू आइरहनु भएको छ नेपालमा, हामीले विगतलाई फर्केर हेर्ने हो भने उहाँहरू सहर मात्रै केन्द्रित पोखरा जाने होइन, मनाङ मुस्ताङ जाने, सँगसँगै काठमाडौँकै सहरमा केन्द्रित हुने ठाउँमा जाने। तर गाउँ गाउँमा पनि त्यस्ता होटेलहरू छन्, त्यस्ता ठाउँहरू पनि छन्, त्यहाँ किन पुग्न सकेनन्? अब यस्तो हेर्नुहोस्, अब पुग्न नसक्नु भनेको कस्तो भने अब हामीले त्यसलाई चाहिँ प्रमोसन प्रचारमा कमी भयो। अब यसलाई यो हाम्रो यो संस्था लगायत अरू पनि संस्थाहरूले गाउँ पर्यटन अथवा भिलेज स्टे अथवा होमस्टेको भन्ने कुरा पनि आएको छ नि। हजुर, अब होमस्टे अब आफ्नो एउटा व्यावसायिक तरिकाले चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा होमस्टेका चाहिँ अवधारणाहरू आछन्। तर हामी संस्थागत रूपले जाँदा हामी कम्युनिटी स्टे अथवा भिलेज स्टेमा हामी चाहिँ अगाडि बढ्ने हाम्रो चाहिँ। तर होमस्टे हामीले हेर्ने हो भने त्यति व्यवस्थित नभएको गुनासोहरू पनि आइरहेछ, खास किन त्यस्तो भएको? अब व्यवस्थित अब जस्तै अब होमस्टेमा कुनै पर्यटक जाँदा उसले चाहिँ अब सुविधा सम्पन्न त खोज्नु भएन। अब हाइजेनिक फुड, अब सफा त उसले चाहिँ अब कसैको पनि चाहना त त्यो हुन्छ होइन। अब व्यवस्थित गर्नलाई अब कति किसिमका कुरा लगानीका कुराहरू होलान्, कति किसिमका कुरा ज्ञानका कुराहरू होलान् र उनीहरूले चाहिँ अब होमस्टेलाई कस्तो किसिमले चाहिँ अगाडि बढाउने, नेपालीहरूलाई उनीहरूले टार्गेट गरेर होमस्टे गर्ने कि विदेशीहरूलाई उनीहरूले टार्गेट गरेर होमस्टे गर्ने कि भन्ने किसिमले उनीहरू चाहिँ उचित उनीहरूले चाहिँ व्यवस्थापन गर्न नसकेर त्यस्तो किसिमको चाहिँ समस्या आएको हुनसक्छ। तपाईँको संस्था खुलेको पनि धेरै वर्ष भइसक्यो होइन, तपाईँको बुझाइको कुरा गरौँ न, नेपालमा ग्रामीण पर्यटनको अवस्था चाहिँ कस्तो छ, कुन धरातलमा छ? ग्रामीण पर्यटनको अवस्थाको कुरा गर्दाखेरि अब तपाईँले अब सोचेअनुसार भएको छ कि छैन, सोचेअनुसारको भएको छैन। जस्तै अब लुक्ला, फाप्लु यस्तो ठाउँमा अथवा रिमोट एरियामा चाहिँ तपाईँको चाहिँ अब हवाईजहाजहरूबाट पनि चाहिँ पर्यटकहरू पुगेका छन्। तर यस्तो चाहिँ रिमोट एरियाजहरू छन् नेपालमा, यति आकर्षक ठाउँहरू छन्, यति प्राचीन ठाउँहरू छन्। अब हामी 77 जिल्लाकै कुरा गरौँ, गाउँ नभएको चाहिँ कुनै ठाउँै छैन हाम्रो 77 जिल्लाभित्र। र हामीले सानोमै पढेका थियौँ, नेपाल भनेको गाउँले भरिएको देश हो, हिमाल पहाड तराई सबै कुरा छ नेपालमा, सबै कुरा छ। त्यसमा एउटा चाहिँ संस्थागत रूपमा गाउँ गाउँमा पर्यटन पुर्याउनु पर्छ अथवा नेपालको वास्तविकता, नेपालको वास्तविक पहिचान गाउँमा छ र विदेशी पर्यटक अथवा स्वदेशी पर्यटक गाउँमा जाँदा उनीहरूलाई चाहिँ एउटा नयाँ अनुभूति, नयाँ अनुभव र उनीहरू चाहिँ राम्रोसँग चाहिँ मनोरञ्जन लिन सक्ने चाहिँ पर्याप्त ठाउँहरू छन् गाउँ गाउँमा भन्ने किसिमले हामीले संस्थाले त्यो किसिमको अवधारणा बनाउँदै विकास गर्ने क्रममा हामी निरन्तर अगाडि बढेको अवस्था छ। गाउँको मान्छेले कतिको बुझेका छन् त अब भनौँ न पर्यटकको आकर्षक गन्तव्य भनेको अब गाउँ हो होइन, नेपाल एउटा गाउँले बनेको देश हो। त्यसले गर्दाखेरि गाउँका मानिसलाई सचेतना कार्यक्रम सँगसँगै अब कसरी हुन्छ पर्यटनसँग जोड्नको लागि भनेर उहाँले कतिको बुझ्नु भएको छ? अब गाउँका मान्छेहरूले अब पर्यटन भनेको कुरा नबुझ्न सक्छन् होइन। अब हाम्रो संस्थाको एउटा चाहिँ हाम्रो चाहिँ नीति के छ भने हामीले जुन एउटा सुन्दर गाउँ अथवा प्राचीन गाउँलाई हामीले चाहिँ छनौट गऱ्यौँ भने त्यहाँ गाउँले त इतिहास बोकेको हुन्छ होइन, हाम्रो पुर्खाहरूले मनाउने संस्कार एउटा परम्परा त्यो कुराहरू पनि बोकेको हुन्छ। जस्तो कि मानौँ न हेलम्बुमा 207 वर्षको एउटा गुम्बा छ, त्यहाँनिर विश्वका लामाहरू ध्यान गर्नको लागि आउँछन्, भ्रमणको लागि आउँछन्, त्यस्ता थुप्रै छन् ऐतिहासिक कुराहरू हामीसित। हजुर, अब यस्तोमा चाहिँ अब कति चाहिँ गाउँका मान्छेहरूले टुरिज्म अथवा पर्यटक भने अब नबुझेका हुन सक्छन्, उनीहरूले स्टेट रूपमा भन्दा पाहुना भन्ने चाहिँ उनीहरूले सोचेका हुन्छन्। र हाम्रो संस्थाले हामी कुनै चाहिँ आकर्षित ऐतिहासिक सुन्दर गाउँको छनौट गर्ने क्रममा हामीले त्यहाँ चाहिँ गाउँ पर्यटनको विकास गर्दा त्यहाँका स्थानीय चाहिँ बासिन्दाहरूलाई अथवा
पर्यटनमा चाहिँ आबद्ध हुन चाहने चाहिँ एउटा चाहिँ व्यवसायीहरूलाई पहिला चाहिँ एउटा चाहिँ पर्यटन सम्बन्धी उनीहरूलाई चाहिँ जनचेतना, त्यसपछि गाउँ पर्यटन, त्यसबाट फाइदा, त्यसबाट असर र भविष्यमा त्यसबाट हुने चाहिँ अन्य विभिन्न किसिमका चाहिँ लाभांशको विषयमा संस्थाले चाहिँ एउटा विचार गोष्ठी अथवा चाहिँ तालिम दिएर हामी अगाडि बढाउने संस्थाको चाहिँ उद्देश्य हो। अहिले त अब 3 तहको सरकार छ हैन, स्थानीय सरकार छ गाउँ गाउँमा। अब ती जनप्रतिनिधिहरूले पनि विकासको काम गरिरहेका छौँ भन्नुभएको छ। विशेष गरी पर्यटन क्षेत्रलाई हामीले प्रबन्धन गरिरहेका छौँ भन्दाखेरि अब यो साँच्चीकै गाउँमा पर्यटक भित्रन सकिन्छ? होइन, अब 3 तहको सरकारले अब गाउँ पर्यटन अथवा पर्यटनको विषयमा उहाँहरूले चाहिँ योजना बनाउनु भएको छ कि छैन त्यो त अब उहाँहरूकै कुरा हो होइन। तर उहाँहरूले हामीसँग कुरा गर्दाखेरि हामीले हाम्रो गाउँभित्र भएका मठ मन्दिर हैन, हाम्रो गाउँभित्र समुदायले मनाउने, अब मगरले एउटा समुदाय एउटा पर्व मनाउँछ, छेत्रीले एउटा मनाउँछ, थारूले अर्को मनाउँछ, तामाङले अर्को मनाउँछ, उहाँहरूको पर्वलाई पनि एउटा पर्यटनसँग जोड्ने त्यो हिसाबले चाहिँ हामीले गरिरहेछौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। ए हजुर, त्यस्ता चाहिँ विभिन्न गाउँ पर्यटनका अथवा चाहिँ यो आन्तरिक चाहिँ पर्यटनका कार्यक्रमहरू, गोरु जुदाई नुवाकोटमा गोरु जुदाई हुन्छ हैन, अनि त्यस्ता थुप्रै छ नि हामीसँग। हजुर हजुर, त्यसमा चाहिँ अब हामीले चाहिँ यो सबै यस्ता किसिमका चाहिँ क्रियाकलाप गाउँमै हुने भएको हुनाले त्यस्ता गाउँहरूमा जस्तै त यहाँले भन्नुभयो नुवाकोटमा गोरु जुदाई अथवा कुनै गाउँमा कुनै जिल्लामा अर्को हुन सक्छ, कुनै कबड्डी, हाम्रो चाहिँ कबड्डी खेल र अरू चाहिँ अब चाहिँ तपाईँको असार 15 भन्ने हुन्छ, हिलोमा चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ खुट्टा टेक्नै पर्ने, धान रोप्नै पर्ने लगायतका हाम्रा चाडपर्व, छुट्टै चाडपर्व, विभिन्न किसिमका प्रकारका हाम्रा चाडपर्वलाई पनि चाहिँ यो गाउँ पर्यटन अथवा यो आन्तरिक पर्यटनसँग जोडेर यसलाई चाहिँ प्रवर्धन प्रमोसन गर्न सरकारको एउटा चाहिँ विशेष नीति र हामी जस्ता संस्था अथवा गाउँ पर्यटनमा चाहिँ हामी चाहिँ प्रमोसन गर्छौँ, गाउँलाई चाहिँ हामी चिनारी गर्छौँ भन्ने संस्थाहरूलाई सरकारले एउटा चाहिँ यथोचित किसिमले चाहिँ सहयोग गरेको खण्डमा हामीले चाहिँ नेपालका चाहिँ प्रत्येक त्यस्ता चाहिँ आश्चर्यजनक गाउँहरूको चाहिँ चिनारी गरेर त्यहाँ चाहिँ हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रा चाहिँ नेपाली पर्यटन र बाहिरी पर्यटनलाई हामी चाहिँ प्रमोसन गर्नलाई हामी चाहिँ एउटा चाहिँ आँकडा बनाउन सक्छौँ। गाउँमा के हेर्न जाने, कहाँ बस्ने, के खाने भन्ने कुरा पनि रहन्छ हैन, के छ त्यस्तो, कसरी चाहिँ अब गाउँको विकास गर्ने? होइन, अब हामीले कुनै गाउँमा चाहिँ अब चाहिँ पर्यटन गर्छौँ, कुनै सुन्दर गाउँमा पर्यटनहरू प्रवर्धन गर्छौँ भन्दा त त्यहाँ त यथोचित चाहिँ अब विदेशी पर्यटक पूर्व तयारीको पनि हुनु पर्ला, पूर्वाधार निर्माण हुनु पर्ला, पूर्वाधार उनीहरू चाहिँ सडकको कुरा हुनुपर्छ। कतिपय गाउँघरमा सडक अझै पुगेको छैन, बाटोघाटो छैन, खानेपानीको प्रशस्त छैन हैन, धेरै कुरा पनि छ नि समस्या। होइन, अब सडकै नपुगेको ठाउँमा पनि गाउँ पर्यटन हुँदैन भन्न सकिन्न। जस्तै ट्रेकिङका चाहिँ अवधारणाहरू धेरै पुरानो चाहिँ तरिकाबाटले त्यो ट्रेकिङका अवधारणा, ट्रेकिङका व्यापारहरू पनि चलेकै छन्। अब हामीले यो गाउँ पर्यटनको चाहिँ विकास प्रवर्धनको लागि कुनै एउटा चाहिँ डेस्टिनेसनसम्म चाहिँ मोटरवेल बाटो छ, त्यहाँबाट चाहिँ यति घन्टा हिँडेर फलानु कुनै गाउँमा पुग्न सकिन्छ भन्ने किसिमले त्यो किसिमको चाहिँ हामीले प्याकेजहरू हामीले चाहिँ बनाउन सक्ने चाहिँ अवस्था रहिहाल्छ। तर अझै पनि नेपालको पर्यटन क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको मानसिकता, व्यवहार, सोच हेर्ने भने उहाँहरूले ग्रामीण पर्यटन क्षेत्रलाई अलिकति ध्यान नदिएको हो कि प्राथमिकता नराखेको हो कि, तर अझै पनि पर्यटक क्षेत्र भनेको सहरै मात्रै हो, विकास भएको ठाउँ मात्रै पर्यटन क्षेत्र हो भनेर त्यो बुझेको हो कि जस्तो पनि छ नि। अब यसमा अब म त प्रश्न भन्दा म गाउँमा जन्मेको एउटा चाहिँ मान्छे हुँ र मलाई गाउँको जनजीवन, गाउँको चाहिँ रीतिरिवाज, गाउँको संस्कृति यति चाहिँ तपाईँको चाख लाग्दो छ भने यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा यो विदेशीहरूलाई गाउँको यो किसिमको प्रकृति, यो किसिमको सुन्दरताको विषयमा उनीहरूलाई चाहिँ जानकारी अथवा उनीहरूलाई चाहिँ यो कुराको चाहिँ के भन्छ त्यो ब्रिफिङ गर्यो भने उनीहरू पक्कै नै यस्तो चाहिँ सुन्दर गाउँहरूमा, नेपालका प्रत्येक सुन्दर गाउँहरूमा चाहिँ पर्यटकहरू चाहिँ आउँछन् र खुसी हुन्छन् र स्थानीय चाहिँ तवरमा पनि त्यसले चाहिँ स्थानीय बजारको प्रवर्धन गर्छ। स्थानीय चाहिँ तपाईँको चाहिँ बेरोजगार युवाहरू अथवा बेरोजगार एउटा चाहिँ वर्गहरूलाई पनि यसले चाहिँ रोजगारको चाहिँ वातावरण सिर्जना गर्छ भन्ने किसिमले म यो चाहिँ गाउँ पर्यटनको अवधारणा अथवा यसको चाहिँ उज्जवल भविष्य र पर्यटनको लागि यो चाहिँ एउटा गहनाको चाहिँ सम्भावना धेरै देखेर र यो पर्यटनमा गाउँ पर्यटन एउटा चाहिँ गतिलो
र एउटा भरपर्दो गहना हो र विदेशीले यसलाई अत्यन्तै चाहिँ राम्रोसँग चाहिँ मनोरञ्जन गर्न पाउँछन् भन्ने अवधारणाको साथ म चाहिँ गाउँ पर्यटनको लागि अगाडि बढेको छु। तपाईँ जस्तै अन्य व्यक्तिले कतिको बुझ्नुभयो र ती गाउँको मान्छेले कतिको बुझेका छन् होइन, सरकारले कतिको बुझेको छ, त्यो पनि एउटा चुनौती छ नि त। अब त्यो त यस्तो हो, हेर्नुहोस्, अब हामीले कुनै गाउँ अथवा आकर्षित रमणीय ऐतिहासिक गाउँमा हामी यहाँ चाहिँ विदेशी पर्यटकहरू ल्याउँछौँ अथवा हामी यहाँ आन्तरिक पर्यटकहरूको प्रवर्तन गर्छौँ भनेर त्यहाँ विभिन्न किसिमका चाहिँ तयारी गर्नुपर्ने घाँसबासका कुराहरू, तपाईँको हाइजेनिक खानाहरू र यथोचित वासस्थानको व्यवस्था गर्ने किसिमको चाहिँ परिपाटीमा लाग्दा गाउँका मान्छेहरूले पनि विदेशी पर्यटक अथवा स्वदेशी पर्यटक आउँदा हाम्रो चाहिँ बिग्रेर फाल्नुपर्ने तरकारी अथवा बिग्रेर फाल्नुपर्ने मही, बिग्रेर फाल्नुपर्ने दही, बिग्रेर फाल्नुपर्ने गुन्द्रुक, बिग्रेर फाल्नुपर्ने मसौरा लगायतका चिजले पनि यो पर्यटकको आगमनले मार्केट पाउँछ। गुन्द्रुक, भटमास, कोदोको ढेँडो, गहुँको लगायतका कुराहरू त धेरै नै मन पराएका छन् नि त। एउटा चिजको रूपमा हामी कुनै नेपाली विदेशमा काम गर्नको लागि जान्छ भने उसले के भनिरहेको हुन्छ भने मलाई गुन्द्रुक ढेँडो पठाइदिनुहोस् भनिरहेको अवस्था पनि छ नि त। त्यो परिकार पनि हामी बेच्न सक्छौँ। तर सरकारको प्राथमिकता परेको छ कि छैन? सरकारको प्राथमिकता भन्दा नि सरकारले नि गाउँ पर्यटन अथवा पर्वतीय पर्यटनलाई चाहिँ बढावा दिनुपर्छ भनेर चाहिँ गभर्मेन्टले पनि नीति बनाएको चाहिँ बनाए जस्तो मलाई लाग्छ। अब नीति बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो र गाउँ पर्यटन के हो र यसलाई बढावा दिन कुन संस्था मार्फत अथवा गभर्मेन्टको आफ्नै पहल मार्फत कसरी अगाडि बढ्ने भन्ने किसिमको चाहिँ स्थानीय सरकार, प्रदेशीय सरकार, केन्द्रीय सरकारले पर्यटन, जलस्रोत र कृषि भन्ने एउटा चाहिँ देशको चाहिँ अमूल्य चिजहरू चाहिँ भएको र यसबाट चाहिँ पर्याप्त सम्भावना, पर्याप्त आर्थिक चाहिँ समृद्धि हुन्छ भन्ने एक किसिमको जुन सोच छ पुरानो हामीले चाहिँ सोचाइबाट वर्तमानमा पनि नेपालको चाहिँ पर्याप्त आम्दानी हुने, पर्याप्त सम्भावना भनेको कृषि, पर्यटन र चाहिँ जलस्रोत भने जस्तै गाउँ पर्यटन पनि एकदमै प्रचुर मात्रामा यसको चाहिँ सम्भावना छ। सम्भावना के, तपाईँको गाउँ पर्यटन छँदैछ, त्यसलाई प्रमोट गरेर विदेशी जाने देखाउन मात्र बाँकी प्राकृतिक सुन्दरता छ, झरनाहरू खोलाहरू गाउँमै देखिन्छन्, भेटिन्छन् होइन, त्यो देखाएर पनि हामीले केही आम्दानी गर्न सक्छौँ नि त। सक्छौँ। त्यही किसिमले चाहिँ हामीले चाहिँ स्थानीय भोलि चाहिँ स्थानीय बजार बन्छ, ह्यान्डिक्राफ्ट जस्तै तपाईँको डोका, नाम्ला, डोरीहरूले चाहिँ सानो आकारमा भए पनि त्यहाँ चाहिँ तपाईँको ह्यान्डिक्राफ्टको रूपमा विदेशी पर्यटक अथवा स्वदेशी पर्यटकले एउटा सेमिनारको रूपमा चाहिँ त्यहाँबाट चाहिँ लान सक्छ। त्यसको चाहिँ उचित चाहिँ मूल्यको चाहिँ एउटा चाहिँ निश्चित चाहिँ एउटा चाहिँ मापदण्ड अनुसार त्यसको चाहिँ मूल्य तय गर्न सकिन्छ भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ संस्थाको एउटा चाहिँ दृष्टिकोणले नि हामी गाउँ पर्यटन, गाउँले पर्यटन भनेर चाहिँ यसलाई प्रमोट गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। सरकारसँग तपाईँहरूले के पहल गर्नुभएको छ त? अब सरकारहरूसँग पर्यटन मन्त्रालयमा पनि हामी गाउँ पर्यटन गर्छौँ भनेर बेला बेलामा चाहिँ उहाँहरूसँग चाहिँ कुरा पनि हुन्छ, छलफल हुन्छ। नेपाल टुरिज्म बोर्डले पनि गाउँ पर्यटन लाई हामी चाहिँ बढावा दिन्छौँ भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ आश्वासन प्लस अब भविष्यमा उहाँहरूले चाहिँ सहयोग गर्ने सुझाव अथवा आश्वासन दिनुभएको छ। अब भनेको चाहिँ अहिले त अब यो स्थितिमा चाहिँ अब हामी पनि प्रभावमा अब त्यति किसिमले चाहिँ अब मोमेन्ट पनि लिन सकेको छैन। अब भविष्यमा अब गभर्मेन्टले अथवा स्थानीय तहले अथवा चाहिँ सम्बन्धित निकायले गाउँ पर्यटन विकासको लागि हामीलाई केही सहयोग गर्छ, यसलाई चाहिँ प्रमोसन, यसलाई चाहिँ बढावा दिनको लागि सहयोग गर्छ भन्ने आशा मैले। स्थानीय जनप्रतिनिधिहरूसँग तपाईँहरूको कुरा भएको छ कि छैन, के भन्नुहुन्छ यस विषयमा? होइन, स्थानीय जनप्रतिनिधिहरूसँग र स्थानीय बासिन्दाहरूसँग मेरो पटक पटक कुरा हुन्छ। उहाँहरूले तपाईँहरूको गाउँले पर्यटन मार्फत हाम्रो गाउँमा स्वदेशी विदेशी पर्यटक ल्याउनु भयो भने उहाँहरूलाई हामीले चाहिँ यहाँ कसरी चाहिँ मनोरञ्जन गराउने, उहाँहरूको चाहिँ बसाइ अवधिलाई हामीले कसरी लम्बाउने भन्ने किसिमले चाहिँ यस्ता जिज्ञासाहरू राख्दा र त्यहाँ कुनै गाउँमा अथवा कुनै ठाउँमा पर्यटक जान्छ, त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ पर्यटक गएपछि चाहिँ आर्थिक चाहिँ समृद्धिका चाहिँ अवसरहरूको चाहिँ एउटा चाहिँ
तपाईँको सम्भावना बढ्छ भनेर स्थानीय तवरका जनप्रतिनिधि र स्थानीय बासिन्दा र पर्यटकसँग एउटा जोडिएर चाहिँ व्यवसाय गर्ने त्यहाँका चाहिँ एउटा चाहिँ समूह अत्यन्तै खुसी मानेको अवस्था मेरो पटक पटकको कुराकानीमा पाउँछु मैले। हामीले भनौँ न पाहुनाहरूलाई कसरी स्वागत गर्ने, कसरी राख्ने, कसरी घुमाउने, त्यो पनि एउटा चुनौती छ। अनि त्यो सँगसँगै गुणस्तरीयको कुरा पनि आउँछ, गुणस्तरीय भएन भन्ने कुरा पनि उठिरहेको छ नि, यसमा के भन्नुहुन्छ? अब त्यो गुणस्तरको कुरामा के हो भने अब सरकारले अथवा स्थानीय सरकारले अथवा कुनै कमिटीले अथवा कुनै एसोसिएसनले त्यो कुरालाई चाहिँ एउटा चाहिँ निश्चित मापदण्ड एउटा क्राइटेरिया र त्यसको अनुगमन गरेर त्यसको लागि चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने चाहिँ जस्तो कि एकचोटि आएको पर्यटक मानौँ कि अब चाइनाबाट कोही पर्यटक नेपाल घुम्नको लागि आउनुभयो, त्यसमा पनि सहरभन्दा गाउँमा हामीले उहाँलाई पुर्यायौँ भने फेरि पनि अर्को पटक उहाँ पनि आउने, उहाँले अरू मान्छे पनि यस्तो राम्रो रहेछ भनेर उहाँले 2-4 शब्द नेपालको बारेमा, नेपालको गाउँको बारेमा बोल्न सक्ने त्यस्तो खालको आकर्षित एउटा सत्कारहरू के हुन सक्ला, त्यसो भए के सोच्नु भएको छ भन्नु खोजे? होइन, अब गाउँमा तपाईँको जस्तै अब पर्यटकहरूलाई स्वागत गर्नको लागि पञ्चे बाजा यहाँले सुन्नु भएको छैन, पञ्चे बाजाले उहाँलाई स्वागत गर्ने होइन। अब दोहोरी रोदी जस्तो दोहोरी भन्नु भन्छ, गाउँमा रोदी बस्ने भन्छ होइन, दुना टपरीमा खुवाउने होइन। तपाईँको चाहिँ अब के भन्छ त्यो हाम्रो चाहिँ गलैँचामा गुन्द्रीमा राखेर, आँगनमा राखेर, पेडीमा राखेर होइन, ढिँडो यसरी बन्छ, तरकारी यसरी बन्छ भनेर एउटा ओपन किचन जस्तो बनाएर सिस्नो पकाएर खुवाउन सक्छौँ होइन। उनीहरूलाई पनि चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ त्यो चिजहरू इन्ट्रेस्टिङ भयो भने उनीहरूले पनि पकाएर चाहिँ खान सक्ने किसिमको वातावरण बनाउन सक्छौँ। अब यस्तो किसिमको चाहिँ अवधारणाहरू चाहिँ गाउँमा अब गाउँलेले अथवा चाहिँ स्थानीय बासिन्दाले अत्यन्तै हर्षोचित मुद्रामा चाहिँ उनीहरूले चाहिँ स्वागत गर्न उनीहरू चाहिँ रुचाउँछ। यो पनि हामी अब नेपाल 4 वर्ण 36 सालको फुलबारी हो भने सबैको आफ्नो धर्म, जाति विशेष सबै कुराहरू हुनसक्छ होइन। जस्तो कि अब कुनै समुदायमा गयो भने अब नेवार समुदायमा गएको छ भने नेवारी वेशभूषाबाट, संस्कारबाट हामीले उहाँहरूलाई स्वागत गर्न सक्छौँ होइन। ब्राह्मण समुदायमा छ भने त्यही नेपाली ढाका टोपी एउटा ब्राह्मण वेशमा गएर, चौधरी समुदायमा छ भने त्यो समुदाय त्यसबाट पनि हामीले आकर्षित गर्न सक्छौँ, एउटा सन्देश दिन सक्छ नि, कति राम्रो रहेछ नेपाल होइन। नेपालीहरू यसरी सजिएर हामीले स्वागत गरे, यस्तो खाना खुवाए, यस्तो भनौँ न पञ्चे बाजा बजाए, मादल बजाए, टपरीमा राखेर खुवाए, नेपाली मौलिक एउटा ढिँडो होइन गुन्द्रुक पकाएर खुवाए भने त्यो विशेष त हाम्रो पहिचान त त्यो हो नि त, खासमा नेपालको त होइन। त्यो हामीले दिन सकेका छौँ त अहिलेसम्मको पर्यटन क्षेत्रलाई हामीले हेर्ने हो भने ती पर्यटकलाई यो कुरा हामीले बुझाउन सकेका जस्तो मलाई होइन। ठाउँ ठाउँमा भएको छ, जस्तै गान्द्रुक भिलेज हेर्नुहोस्, सिरुवारी भिलेज हेर्नुहोस्, लगायतका अरू चाहिँ भिलेजमा पनि भिलेज टुरिज्मका चाहिँ कार्यक्रमहरू भइराखेका छन्। तर त्यो कार्यक्रम हाम्रो संस्थाले गरेको त होइन, तर अवधारणा गाउँ पर्यटनको अवधारणा अन्तर्गत उनीहरूले त्यस्ता चाहिँ विभिन्न चाहिँ एक्टिभिटिजहरू, भिलेज टुरिज्मका प्रमोसनहरू, भिलेज टुरिज्म अथवा स्थानीय चाहिँ एक्टिभिटिजहरूको चाहिँ प्रदर्शन र उनीहरूलाई चाहिँ स्वागत गरेका चाहिँ ठाउँ ठाउँमा ती क्रियाकलापहरू त छन्। तर त्यसको प्रभाव जति पर्नुपर्ने हो त्यो देखिया छैन। र अझै पनि आज भोलि पनि हेर्ने हो भने कतिपय पर्यटकहरू 2 दिन 3 दिनको लागि भ्रमणमा जानुहुन्छ होइन, विदेश आउनु भने 1 हप्ताको लागि आउनु, तर गाउँ पस्नुहुन्न। तर गाउँ त पस्ने काम गर्नु पर्यो नि त। अब होइन, यो त अब मैले नेपालको गाउँ कस्तो छ देखाउनु पर्यो, नेपालको बसोबास, गाउँले बसोबास कस्तो छ, गाउँले जीवन कस्तो छ, रहन सहन संस्कार संस्कृति कस्तो छ, गाउँलेहरू के खान्छन्, के बस्छन्, उनीहरूको शिक्षा दीक्षा रोजगार त्यस्तो बुझ्न जरुरी छ नि त। त्यो त बुझ्न जरुरी छ। अब हामीले यो चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरमै गभर्मेन्टले एउटा नीति बनाउनु पर्ने हुन्छ। जस्तै कुनै चाहिँ विदेशी 1 हप्ताको प्याकेजमा अथवा 15 दिनको प्याकेजमा अथवा 1 महिनाको संस्थाले चाहिँ के गर्यो भन्नु खोज्या हो। यत्रो वर्ष भइसक्यो खोलिएको, आजसम्म खोइ त यो भनौँ न गाउँले पर्यटन नेपाल भनेको के हो, यसले के गर्छ, के गरिरहेको छ, कसरी काम गरेको छ भन्ने कुरा नि बुझाउनु जरुरी छ होला नि त। छ, मैले भनिहालेँ, मैले मेरो 55-56 सालको अवधारणा हो यो। बिचमा अलिकति हामी चाहिँ आफ्नो चाहिँ व्यक्तिगत अथवा चाहिँ एउटा चाहिँ परिस्थितिले चाहिँ हामी चाहिँ ओझेलमा पर्यौँ र यो संस्थालाई चाहिँ मैले चाहिँ 2-2.5 वर्ष भयो यसलाई चाहिँ फेरि अगाडि बढाएको छु। अब यसमै अहिले चाहिँ अब चाहिँ तपाईँको प्रदेश नम्बर 2 को चाहिँ सर्लाहीको चाहिँ तपाईँको चाहिँ लालबन्दीमा पनि
गाउँ पर्यटनका कार्यक्रमहरू यो कोभिडकै बेलामा 2-3 महिना पहिला मैले त्यहाँ सामान्य चाहिँ एउटा चाहिँ जानकारी गराएको थिएँ। त्यसरी नै चाहिँ अब हाम्रो पोखरा तर निरन्तरता देखिया छैन, फाटाफुट्टा यस्ता कार्यक्रम हुन्छन् गाउँघरमा, तर यसको निरन्तरता भन्ने कुरा हुन्छ नि त। अझ पटक पटक हामीले जति छलफल गऱ्यौँ, जति बुझायौँ, जति यस्ता कामहरू क्रियाकलाप गर्दै गयो भने पो बुझ्ने हो त त्यहाँको बासिन्दाले पनि। नभए त भनौँ न 6 महिनामा 1 महिनामा एउटा कार्यक्रम गर्नु सेलाउँछ, त्यस्तो भइरहेछ। त्यो यस्तो हेर्नुहोस्, अब यो कार्यक्रमहरू गर्न गाउँमा जान सबै एक किसिमको चाहिँ परिपाटी मिलाउन आर्थिक किसिमले पनि हामी चाहिँ सोचनीय अवस्था र त्यसको सङ्कलनको लागि पनि हामी चाहिँ लाग्नुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले कति लगानी चाहिन्छ, सरकारले तपाईँलाई कति सहयोग गर्नुपर्ने हो होइन। अब हामीलाई सरकारले सहयोग, अब हाम्रा कार्यक्रमहरू हामीले जुन गाउँ गाउँमा हामीले चाहिँ छनौट गरेको गाउँमा कार्यक्रम लानको लागि त्यहाँ चाहिँ तपाईँको एउटा चाहिँ के भन्छ तालिमहरू, पर्यटन सम्बन्धीको तालिम, गाउँ पर्यटन सम्बन्धीको तालिमहरू दिनको लागि अब लाग्ने चाहिँ अब खर्चहरू गभर्मेन्टले एउटा संस्थागत, यो संस्था भएको हुनाले गभर्मेन्टको मैले चाहिँ आश गरेको है। व्यक्तिगत मेरा प्राइभेट कमर्सियल कम्पनीको विषयमा त्यो आफ्नो मेरो पाटो हो। यो चाहिँ एउटा चाहिँ गैर सहकारी संस्था भएको हुनाले हामीले चाहिँ यो संस्थाले गभर्मेन्टसँग अथवा चाहिँ तपाईँको यससँग चाहिँ रिलेटेड चाहिँ तपाईँको चाहिँ बोर्ड भनौँ अथवा अरू सङ्घ संस्थाहरूसँग हामीले चाहिँ आर्थिक किसिमले चाहिँ यसमा चाहिँ परिचालन गर्न सक्यौँ भने। 77वटा जिल्लामा यहाँले छनौट गरेका छौँ गाउँहरू भन्नुभयो, कुन कुन गाउँ परेका छन् अहिले? हामीले चाहिँ अब त्यही त तपाईँको सर्लाहीको चाहिँ तराईको सर्लाही, लालबन्दी पर्यो, अनि तपाईँको स्याङ्जाको चाहिँ अर्जुन चौपरी गाउँपालिका, त्यहाँ एउटा आरुचौर गाउँ पनि छ र त्यहाँ डहरे देउराली भन्ने चाहिँ एउटा ऐतिहासिक चाहिँ मन्दिर पनि छ र त्यसपछि हामीले चाहिँ धनकुटा जिल्लाको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ रमणीय गाउँहरू लगायत हामीले चाहिँ अरू जिल्लाहरूका चाहिँ रमणीय गाउँहरूको छनौट गर्ने के अरे क्रममा चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ। तपाईँ भिजिट नेपाल 2020 को भनौँ क्याम्पेनको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ पनि होइन, तर यो रोकियो, कोरोनाकै कारणले गर्दाखेरि रोकियो। अब यस्तै खालको कार्यक्रम आउनुपर्छ कि पर्दैन समग्र पर्यटनलाई हेर्ने हो भने? अब यहाँलाई मैले प्रश्न भन्दा मैले भिजिट नेपाल 98 लाई पनि राम्रोसँग चाहिँ अनुभव ल्याएको छु र भिजिट नेपाल 11 लाई पनि मैले राम्रोसँग अनुभव ल्याएको छु र भिजिट नेपाल 20 जब यही अहिले अब 20 को हामीलाई अन्तिममा छौँ र यो चाहिँ भिजिट नेपाल 20 मा चाहिँ नेपाल सरकारको नीति, पर्यटन बोर्डको नीति लगायत हामी चाहिँ अब यो पर्यटन क्षेत्रका चाहिँ व्यवसायीहरूको चाहिँ लगानी र यसलाई चाहिँ अहिले भिजिट नेपाल 20 मा चाहिँ एकदमै चाहिँ 20 लाख चाहिँ पर्यटक आउने भन्ने किसिमको एउटा चाहिँ अवस्था चर्चा पनि पाएको थियो विश्वमा। हजुर, अवस्था बनेर चर्चा पाएर यो अगाडि बढेको अवस्थामा यो चाहिँ तपाईँको कोभिड-19 ले यसलाई चाहिँ अब के अरे अब रोकिदियो। अब यस्तै किसिमको अब यो चाहिँ अब अहिले कोभिडकै हामी चाहिँ उसमै छौँ। अब यो कोभिडको अन्त्यपछि फेरि यस्तो किसिमको चाहिँ कार्यक्रम भिजिट नेपाल 20 भनेर गाउँ पर्यटनका चाहिँ कुराहरूलाई जोडेर एउटा चाहिँ गाउँ पर्यटन वर्ष, नेपाल पर्यटन गाउँ पर्यटन वर्ष भनेर पनि हामीले चाहिँ विभिन्न किसिमका अवधारणा बनाएर अब हामीले चाहिँ मेला महोत्सव लगायतका कामहरू गर्न सकिन्छ। अब हामीले चाहिँ यहाँ चाहिँ नेपालभित्रै बसेर पर्यटनको कुरा गर्नुभन्दा पनि सरकारी तवरबाट निजी तवरबाट यथोचित एउटा स्थानमा पुगेर त्यहाँ नेपाल के हो, नेपाल किन जाने, नेपालमा के छ भनेर त्यहाँका चाहिँ टुर अपरेटर, ट्राभल एजेन्ट लगायतका पर्यटकसँग चाहिँ सम्बन्धित चाहिँ व्यक्ति, संस्था, कम्पनीहरूको चाहिँ एउटा चाहिँ जमघट बनाएर नेपालको विषयमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमका चाहिँ प्रमोसनल एक्टिभिटिज गरेर विदेशबाटै चाहिँ नेपालमा चाहिँ विदेशी पर्यटक ल्याउने चाहिँ त्यस्तो किसिमको चाहिँ हामीले नीति बनाएर एक गाउँको व्यक्ति अर्को गाउँमा गएर पनि त हामीले त्यसरी पनि भनौँ न पर्यटकहरू आकर्षित गर्न सक्छौँ नि त। त्यो त आन्तरिक पर्यटनको लागि भइहाल्यो। तपाईँको अब काठमाडौँमा जन्मेको मान्छे अब कुनै नेपालको कुनै गाउँमा नपुगेका धेरै चाहिँ छन्, उहाँहरूलाई पनि सहज किसिमको चाहिँ कुनै ठाउँमा जानलाई म काठमाडौँको सहरमा जन्मेको हुँ तर चाहिँ फलानु चाहिँ गाउँमा म पुग्छु, त्यहाँ जाँदाखेरि खानी बस्ने व्यवस्था यो रहेछ, यसको चाहिँ यति खर्च लाग्ने रहेछ भन्ने किसिमका। कतिपय काठमाडौँमा जन्मेका मानिसहरूले के पनि भन्नुभएको छ, मैले भैँसी पनि देखेको छैन,
कस्तो हुन्छ त्यस्तो खालको कुराहरू पनि गर्नु भएको छ नि हामीले त्यसरी पनि उहाँलाई आकर्षित गर्न सक्छौँ यहाँले भनेको त्यो किसिमले हामीले आन्तरिक पर्यटनको लागि पनि एक जिल्ला अथवा एक प्रदेशबाट अर्को प्रदेश एक अञ्चलबाट अर्को अञ्चल किसिम एक गाउँबाट अर्को गाउँ विभिन्न किसिमका यस्ता चाहिँ हामीले चाहिँ आन्तरिक पर्यटन गाउँ पर्यटनका कार्यक्रमहरू गर्न सक्छौँ। हस् सर, समयको लागि धन्यवाद। थ्याङ्क यू। हजुर, कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।